बासुकी की नाग को नेति बनाए। अब नेति बनाइसके समुद्र मंथन गर्नको लागि देवादी देवता गए बासुकी नाग को टाउको को समाधि दैदी झगड़ा गर्न लागे, तिमीहरु भन्दा हामी के कम्ती छौ र हामी त्यो सर्पको अमङ्गल पुच्छर समाउने भन्ठानेको तिमीहरूले टाउको दिन्छौ भने हामी मन्थना गर्छौँ नत्र गर्दिनँ भनेर लाग्यो। फेरि यसै अवस्थामा नारद यसरी गएर कानमा सुटुक्क भनिदिनु भयो, बाबु मुखबाट त कालकोट बिस निस्किन्छ, देऊ देऊ दैदीहरूले सम्झिदेऊ, तिमीहरू पुच्छरमा नै समात। अब दैदीहरूले टाउको समाते, देवादी देवता पुच्छरपट्टि बसे, क्षीर सागर मन्थना गर्न लागे। जब क्षीर सागर मन्थना गर्न लागे त्यो जब त्यो पर्वत डुब्न लाग्यो, त्यसपछि गणेशको पूजा नभएको कारणले गर्दाखेरि पहिले गणेशको पूजा आह्वान गरियो, पूजा गरियो। अब समुद्रमा मन्थना गर्न लागेको धसिँदै धसिँदै डुब्न लागिसकेपछि उनी अजित भगवान् पूर्व रूप धारणा गर्नुभयो, पूर्व रूपी हरि भगवान कि। जब पूर्व रूपले पीठमा धारणा गर्नुभयो अब डुब्न पाएन नागराजको। जब समुद्र मन्थना गरे देवादी देवता र दैत्यले, नागराज वासुकीको आँखाबाट मुखबाट नाकबाट अग्निको ज्वाला चाहिँ कालकोट नाम गरेको विष निस्कियो। हरि हे नाक माला बाको छाला शिव परि विषबाट मर्न लाग्यो अब कहाँ जाने। सम्पूर्ण पृथ्वी दग्ध हुन लागिहाल्यो, मुखपट्टि समातेर बसेका दैदीहरू सम्पूर्ण डढेर काला भए कयौँ मरे। अब यसै अवस्थामा के गर्नुभयो त भन्दाखेरि सम्पूर्ण देवादी देवताको स्तुति गर्नको लागि शङ्कर भगवान् बेठामा कैलाश पर्वतमा गए, शङ्कर भगवान्लाई स्तुति गरे। हे प्रभु, हामी त कालकोट बिचबाट मर्न आँट्यौँ, पार्वती माताले नजानुहोस् प्रभु, हजुरको मृत्यु भयो भने के गर्नु भन्दा म एकजना मरेर सम्पूर्ण विश्वको पृथ्वीको रक्षा हुन्छ भने हे पार्वती मैले बस्नु उचित हुन्न भनेर शङ्कर भगवान् जानुभयो। उहाँ शङ्कर भगवान्ले के गर्नुभयो, त्यो कालकुट विषलाई जब उहाँले पनि राम भनेर रामको नाम लिएर जब त्यो विष पिदिनु भयो, रामको नाम लिएर विष पिएको कारणले गर्दाखेरि कण्ठ निलो भयो, कण्ठबाट तल गएन, उहाँको नाम नीलकण्ठ रह्यो। शङ्कर भगवान्लाई घाँटीमा पुर्यो, विष खाएपछि त पुर्यो नि, शङ्कर भगवान् बस्न सक्नु भएर त्यो विषको दमनले गर्दा जब हातमा त्रिशूल बोक्नुभयो, गोसाई कुण्ड पुग्नुभयो, जब त्यहाँ पुगिसकेपछि त्रिशूल फाल्नुभयो, त्यहाँबाट के गर्नुभयो, त्रिशुली नदी उत्पत्ति गराएर गोसाई कुण्डमा पानीमा डुब्नुभयो। त्यही बेलादेखि हामीले शङ्कर भगवान्लाई खुसी गराउनको लागि जलधारा लगाउँदछौँ, रुद्री गर्छौँ, शङ्कर भगवान्लाई त्यो विषमन होस् भन्नको लागि। अब शङ्कर भगवान्ले विषपान गरिसकेपछि सम्पूर्ण देवादी देवताले फेरि र दैदी मिलेर समुद्र मन्त्रणा गर्न लागे। समुद्र मन्त्रणा गर्दै गर्दै गएको दोस्रो सौगात कामधेनु गाई निस्कियो। ऋषि बेलवादी मुनिहरूले त्यो कामधेनु नाम गरेको गाईको दुध चढाउनुहुन्छ, हबी हुन्छ भनेर ऋषि मुनिहरूले लिए। फेरि समुद्र मन्थना गर्दा यी गर्दै गए, उच्च श्रवा नाम गरेको घोडा निस्कियो, बलि आसक्त भए बलिलाई दिए। समुद्र मन्थना गर्दै गर्दै गए, एरावत नाम गरेको हात्ती निस्कियो, देवराज इन्द्र आसक्त भने देवराज इन्द्रले चढे। फेरि कौस्तुभ नाम गरेको मणि निस्कियो, हरि भगवान्ले आफ्नो वक्षस्थलमा धारणा गर्नुभयो। समुद्र मन्थना गर्दै गर्दै गए, कल्पवृक्ष नाम गरेको जे चिताए त्यही प्राप्त हुने कल्पवृक्ष निस्कियो। फेरि समुद्र मन्थना गर्दै गर्दै गए, अप्सरा निस्किए, श्रीदामा नाम गरेको ब्राह्मण निस्कनु भयो। समुद्र मन्थना गर्दै गर्दै गएको ज्येष्ठा नाम गरेको कन्या निस्कियो,
त्यसपछि लक्ष्मी माता निस्कने भयो। अब दिदी र बहिनी चेष्टा र लक्ष्मी, अब त्यो चेष्टा निस्किसकेपछि पेट प्यात्त बाहिर निस्केको आँखा पल्टाग्रा परेका, दिदीको बिहा नभइ गएर बहिनीको बिहा गर्न भएन लक्ष्मीको। अब कसलाई लगेर दिने भन्न लागे, उदालक नाम गरेको ऋषिलाई लगेर ज्येष्ठालाई विवाह गराइदिए। ज्येष्ठालाई लिएर उदालक गएको, जाँदा त उसले के भन्न लागे, जहाँ सफा चिज छ, जहाँ हरिभगवान बस्ने स्थान छ, यो ठाउँ मन परेन भनेर पतिसँग रुन लागे। यो ठाउँ तिमीलाई मनपर्छ भन्दा पर्दैन भन्छ, कहीँ लाँदा पनि मन नपरिसकेपछि ती ज्येष्ठालाई के गर्नु त भन्दाखेरि एउटा पिपलको वृक्षमा लगेर राख्नुभयो, नानी तिमी हिँड्दा हिँड्दा थाकेकी छौ, तिमीलाई मनपर्ने ठाउँ खोजेर आउँछु भनेर यस्तो पत्नी मलाई के काम छलिदिन्छु भनेर उद्दालक मुनिले ज्येष्ठालाई पिपलको वृक्षमा छोडिदिनु भयो। उद्दालक मुनि भाग्नु भयो। दिउँसो छन्जेल त पति आउनुहुन्छ भनेर कुरेर बसिन्। सूर्य अस्त भइसकेपछि त पति आउनु भएन रुन लागिन्। लक्ष्मी माताले थाहा पाउनुभयो, विष्णु भगवान्लाई भन्न लाग्नुभयो, दिदीलाई उद्दालक मुनिले छोडिदिनु भएछ, दिदी रोइराख्नु भएको छ भन्दा विष्णु भगवान्ले लक्ष्मीलाई भन्नुभयो, हेर आज शुक्रबारको दिन छ, आजको दिनमा पिपलको वृक्षमा जानु हुँदैन, शनिबार तिमी र हामी दुवैजना जाउँला, तिम्रो दिदीलाई भेटौँला। यसै कारणले गर्दाखेरि अहिपछि शनिबार बाहेक अहिपछि जो प्राणीले पिपल छुन्छ, पिपलको पूजा गर्छ, त्यसले घरमा भूत र पिचास लिएर जान्छ है। अहिपछि भूत र पिचासको बास हुन्छ पिपलमा। शनिबार विष्णु र लक्ष्मी माता आएर बस्नुहुन्छ, शनिबार शनिबार भेट्न जाउँला भनेर ज्येष्ठालाई के गर्नुभयो, लक्ष्मी माताले आश्वासन दिनुभयो। त्यसपछि लक्ष्मी मातालाई के गर्नुभयो त भन्दाखेरि श्री हरि भगवान्लाई लगेर पुष्पमाला वरण गरिदिनु हो। लक्ष्मी माताले के गर्नुभयो त भन्दाखेरि हरि भगवान्लाई वरण गर्नुभयो। अब समुद्र मन्थना गर्दै गर्दै गए, समुद्र मन्थना गर्दै गर्दै जाँदाको बिचमा बारुणी नाम गरेको मलिरा निस्कियो। अब दैतीहरूलाई नखाऊ भनेर बाँडिदियो। फेरि समुद्र मन्थना गर्दै गर्दै गए, समुद्र मन्थना गर्दै गर्दै गएको अमृतको कलश खडा बोकेका साक्षात् श्री हरि भगवान्ले धन्वन्तरी अवतार धारणा गरेर कलशको कुम्भ खडा जब धन्वन्तरीको हातमा पर्यो, धन्वन्तरी हरि भगवान्ले दिन लागेको, दैतीहरूले खोसेर भागे, फन्ने सम्बरको कथा यो सन्ध्याबाट। श्री सुकुवाजेल्यो यादव सुर पात्र सौपन्थी दश धर्मी दस श्रेमा दैतीले मात्रै खाने भए दिवाली देवता त निस्तेज भए। अब हरि भगवान्ले भन्न लाग्नुभयो, हे दिवाली देवता, अवश्य पनि म तिमीहरूलाई पिलाउनेछु। जब यो धारणा गरेर देवादी देवतालाई आश्वासन दिएर हरि भगवान्ले तुरन्तिर मोहिनी रूप धारणा गर्नुभयो। मोहिनी रूप लिएर मायाद्वारा देवादी देवतालाई म अवश्य पनि अमृत पिलाउने छु भनेर साह्रै राम्री पुतली जाए, 16 वर्षको किशोरी कुमारी, साह्रै राम्रो धोती चोलो लगाउनु हो, दुई चोटी बाट्नु हो, अति राम्री पुतली झैँ, किरो झैँ पुतली झैँ, जब त्रिगोरो धारणा गर्नु हो, मोहिनीहरू बिहारी भगवान् दैत्यको नजिक पुग्नु हो। दैत्यहरूले सोध्नु लागे, हे नानी तिमी को हौ, हामीले एक चिज प्राप्त गरेका छौँ, त्यो चिजको लागि हामीलाई झगडा परिराखेको छ, अमृत हाम्रो हातमा आएको छ, तिमी बाँडिदिन सक्छौ। त्यो बेलामा पाक नाम गरेको दैत्य खडा हात बनिएको छ, म एक्लै खान्छु भनेर पिउने ठिक्क परेको छ कसैलाई नदिकन। अब मोहिनी रूपी हरि भगवान् देखिसकेपछि तिनी दैतीहरू मुह भए, हामीले एकछिन पाएका छौँ, तपाईँले बाँडिदिन सक्नुहुन्छ कि?
भन्ने बित्तिकै मैले रूपी हरि भगवान्ले भन्न लाग्दो हो, हेर कश्यपका पुत्र हो देवादि देवता दैत्य पिता त तिम्रा कश्यप हुन्, हेर तिमीहरूले बराबरी युद्ध गरेका छौ समुद्र मन्थना गर्दा। यो अमृत भनेको चिज आदि थोपा या एक थोपा जति खाए तापनि अजराम्र भनिन्छ, तरै एक्लैले खाने चिज होइन, सम्पूर्णलाई बाँड्नुपर्छ। यदि मैले भनेको मान्छ भने त्यो खडा मलाई देऊ, आजको दिन उपवास बस्छ, तिमीहरूले देख्ने गरी म कुशको आश्रममा लगेर राख्छु। देवादिदेवता तैदेहरू सम्पूर्णले स्नान गर, आफ्नो कर्म सकिसकेपछि दैत्यहरू देवादिदेवता लाइन बस, म बराबरी बाँड्नेछु। हरि भगवान्ले मुसुक काँसेर मोहिनी रूपी हरि भगवान्ले भनेपछि दैत्यको मुखमा हेरिदिने, आँखा मर्काइदिने, कम्मर सर्काइदिने गर्न थाल्न भयो। ओहो, मेरै घरमा जान्छ कि भने चाहिँ ऊ दैत्यलाई, अब त तिनैको मुहार हेरेर धपक्क मुहार बोलेको त्रिको रूप देखिसकेपछि थपक्क दिए लगेर कुशको आश्रममा लगेर राख्नुभयो। त्यस रात देवादि देवता दैत्य त्यसै समुद्रको किनारमा बसे। भोलिपल्ट बिहान भयो, देवादि देवता र दैत्यहरूले सन्ध्या भजन कर्म गरे, अनि त हरि भगवान्ले छल्लोको लागि भन्न लाग्नुभयो, मैले देवादि देवता र दैत्य चिन्नु परेको छ, दैत्यहरू एक्लाइन बस, देवादि देवता एक्लाइन बस, मेरो भागमा तिमीहरूको भागमा जति जति पर्नेछ म सम्पूर्णलाई बराबरी बाँडिदिनेछु। जब यस्तो भनिसकेपछि हुन्छ भने कमर मर्काइदिइसकेपछि दैत्य मुक्त भए, अब अमृतको खडा लिएर आउनु हो। अमृतको खडा लिएर आइदिइसकेपछि उहाँले के गर्नुभयो, आफ्नो चोली फुकाइ तुना फुकालिदिनु भयो, साडी माथि माथि तानिदिनु भयो, स्त्रीको चरित्र देखाइदिनु भयो, दैत्य मुक्त भए। त्यही नै बेलामा देवादि देवतालाई अमृत बाँड्दै बाँड्दै जानुभएको हो। एउटा दैत्यले भन्न लाग्यो, हे राम्री कुमारी, हे मोहिनी, हाम्रो पालो कहिले आउँछ? कानमा सुटुक्क गरेर भन्नुभयो, यी देउता लाटा छन्, तल तलको बाक्लो हुन्छ, माथि माथिको पातलो छ, त्यो पातलो देवादि देवताले खाउन्, तिमीले बोलायो म तिम्रै घरमा जान्छु, तिमीलाई त्यति माया लागेको छ, त्यो तलको पातलो माथिको पातलो छ, तलको बाक्लो चाहिँ तिमीहरू खाउला। जब यस्तो भन्दै क्रिया चरित्र देखाउँदै उहाँले अमृत देवादि देवतालाई दिँदै जानुभयो। यो मध्ये राहुले थाहा पायो, चाल पायो, पके पनि यसले छल गरे, पहिले अब चन्द्रमा र सूर्यको बिचमा गएर घुस्छु म पनि भनेर राहु चन्द्र र सूर्यको बिचमा गएर बस्यो। सूर्यको हातमा अमृत पर्यो, सूर्य भगवान्ले पान गर्नुभयो, त्यहाँ मुनि त चन्द्रमा हुन पनि बिचमा राहु छिरेको रहेछ। अब जो प्राणीले भोजन गर्न लागेको बेलामा लाइनमा बसेको प्राणीलाई छुट्याएर दिन्छ भने सङ्क्रिणी नाम गरेको रोग लाग्दछ। हरि भगवान्ले दिनै पर्ने भयो राहुलाई। राहुले अमृत पान गर्न लाग्यो, सूर्य र चन्द्रमाले कुरा लगाइदिए, यो त दैत्य हो, साक्षात मोहिनी रूपी हरि भगवान् त विश्व भगवान् हुनुहुन्थ्यो। उहाँले सुदर्शन चक्रको चिन्तना गर्नुभयो, सुदर्शन चक्रले राहुको शिर छेदना गरिदिनु हो। उसले अमृत पान गरेको कारणले गर्दाखेरि राहु अहिलेसम्म पनि आकाशमा छँदैछ, त्यसको पेटमा अमृत नपरेको कारणले गर्दाखेरि केतु चाहिँ घिड भयो, आठवटा ग्रह थिए, नौवटा भयो। अब देवादि देवतालाई अमृत बाँड्दै गएको दैत्यहरूले अमृत नपाइसकेपछि अनि दैत्यहरू युद्ध गर्न आए। अरे अमृत बाँड्दामा स्त्रीको रूप धारे, अमृत बाँड्दामा स्त्रीको रूप धारे, कतिसम्म छल्दा रहेछौ सुदर्शन धारी, अमृत बाँड्दामा।
गरेर द्वैतीहरूलाई के गर्नुभयो उहाँले छरेर देवादि देवतालाई अमृत पिलाउनु भयो। अब अमृत पिलाइसकेपछि द्वैतीहरू युद्ध गर्न आए। अमृत पान गरेका देवादि देवतालाई जित्थे द्वैतीहरूले। पाक इलबल नमची विप्रचिति यी अति बलवान बलवान विविध सम्भर नमची नाम गरेका द्वैतीहरू युद्ध गर्न आए। जब युद्ध गर्न आइसकेपछि देवादि देवता र द्वैतीको खमासान युद्ध भयो। जब युद्ध भइसकेपछि द्वैतीहरूलाई अमृत पान गरेका देवादि देवताले पिटपाट पारे। कयौँ द्वैतीहरूलाई मारिदिए, वध गरिदिए। मै दानवको घरमा अमृतको कुण्ड थियो, त्यो अमृतको कुण्ड गाई र बाछुको बनेर सोसिहाले। दैत्य त मरेका मरे हो नि भे। अनि त दैत्यमा बाठो भएको बलि शुक्राचार्य गुरु भेटामा गए। जो शुक्राचार्य गुरुमा मरेको सञ्जीवनी विद्या थियो। शुक्राचार्यले गएर के गरे त भन्दाखेरि शुक्राचार्यले लिएर आए दैत्य र देवादि देवताको घमासान युद्ध भइसकेपछि बलिलाई मारिदिए, शुक्राचार्यले बचाए। जब शुक्राचार्यले बचाइसकेपछि बलिलाई, अनि यसै अवस्थामा शुक्राचार्यले एउटा शङ्का दिए बलिलाई, मरेको प्राणी शुक्राचार्य कुरुकुरुले बचाइसकेपछि बलि दैत्यहरू साह्रै खुसी भएर आफ्नो लोकमा दैत्यहरू प्राण बचाउनको लागि भागे भन्ने समयको कथा यस अध्यायबाट। श्री बादरायण सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ। एक दिन शङ्कर भगवान्ले भन्न लाग्नुभयो, हे विष्णु भगवान्, हजुरप्रति हजुरले जो जति अवतार धारणा गर्नुभयो त्यो अवतारको त मैले सम्पूर्ण हेर्ने मेरो इच्छा परिपूर्ण भयो। हजुरको सम्पूर्ण अवतारको बारेमा मैले देखेँ, तर मोहिनी रूप देख्न पाइनँ। अब मोहिनी रूप देख्न नपाइसकेपछि तपाईँ साह्रै राम्रो पुतली चाहिँ किशोरी कुमारी भनेर देवादि देवतालाई अमृत पिलाएर द्वैतीहरूलाई के गर्नुभएको थियो, तपाईँले मुग्ध गराउनु भएको थियो। त्यो अवतार त मैले देख्न पाइनँ। त्यो अवतार चाहिँ के त भन्दाखेरि मैले दर्शन गर्न पाउन भन्नुभयो। अनि विष्णु भगवान्ले पनि ल पखान त भनेर भन्नुभयो। यसै अवस्थामा विष्णु भगवान्ले यस्तो एउटा चौरको सृष्टि गरिदिनु भयो, अनेक प्रकारका वृक्षहरू भएको। त्यसमा विष्णु भगवान् एकजना साह्रै राम्रो स्त्री बनिदिनु भयो। भकुण्डो खेल्ने खेल्दै खेल्दै विष्णु भगवान् मोहिनी रूप धारणा गरेर आउनुभयो। त्यही बेलामा शङ्कर भगवान् पार्वती साथमा लिएर आउनु भएको थियो। पार्वतीको साथमा लिएर आएको विष्णु भगवान् साह्रै राम्रो मोहिनी रूप धारणा गरेको बेलामा पवनले साडी उडाइदियो। शङ्कर भगवान् आफ्नी पत्नी अर्धाङ्गिनी पार्वती मातालाई नै बिर्सिएर तिनलाई पत्नी बनाउँछु भनेर शङ्कर भगवान् जब मोहिनी रूपी हरि भगवान्लाई लगड्न थाल्नुभयो, पार्वतीलाई साथमा लिए शिव शङ्कर भोलेनाथ कैलाश जाने बाटैमा गर्छन् मनको बात। पार्वतीलाई साथमा लिए शिव शङ्कर भोलेनाथ कैलाश जाने बाटैमा गर्छन् मनको बात। ए मोहनी रूपा दुख झुबके अंकुटेरी कुटु Thank you.
सुमाइदिनु भयो जब विष्णुको रूप धारणा गरिसकेपछि शंकर भगवान लाजनीभूत कहनु भयो अब यसरी शंकर भगवानले के गर्नु भयो त भन्दाखेरि विष्णु भगवानका जब मोहिनी रूप अवतार भने शंकर भगवानले जब उहाँले दर्शन गरे बक्सियो फल्ने समयको कथा भगवान यथा मनवान दया श्री यस्मिन कर्मणि च नियुक्तान अवदसमे ऋषि रुवाचे भोज सब वरण तेजो यस यत गुरु रुवाच जानानी मदन चन्द्र रुन एकवाचे भगवान गुरु भगवान सन्दु विपर बना यस विपर बढो डाकन सन्द युद्ध विकार बनाएका यसा विवाह भगवान हेर्न साधु भन्दै विराट छुटा एवं सुन्दर साधु पुत्र श्राद्ध देव नाम गरेका मनोभय सातौँ मनोवैवस्वतका छोरा पहिलो मनुको भए स्वयम्भु मनु दोस्रो मनो अग्निका स्वर स्वर चिस मनु तेस्रा उत्तम चौथो तामस पाँचौँ रैवत छैटौँ चाचुस सातौँ वैवस्वत अहिलेको हामी सातौँ मनमन्तरमा छौँ है वैवस्वत अवनन्तरी अष्टाविंशति तमी कलियुगी प्रथम चरणी भन्छौँ हामी अब सातौँ मनमन्तरमा सातौँ मनो श्राद्धदेव नाम गरेका मनो भाइ वैवस्वत राजा अब यिनमा के भयो त भन्दाखेरि इच्छाको नाभाग धृष्ट सरियादि नरिशान्त नाभाग करुष प्रेखत बसवान दसवटा पुत्र भए अब यो सातौँ मनमन्तरमा कश्यप अत्रि वशिष्ठ विश्वामित्र गौतम भारद्वाज जमदग्नि सातवटा सप्त ऋषि भए अहिलेको सप्त ऋषिको नाम हो अब यिनैमा के छ त भन्दाखेरि आठौँ मनाउनेछ श्रावणी अब आठौँ दक्ष श्रावणी नवौँ वरुण श्रावणी दसौँ ब्रह्म श्रावणी अब एघारौँ धर्म श्रावणी बाह्रौँ रुद्र श्रावणी तेह्रौँ इन्द्र श्रावणी जब चौधौँ के भनेको छ त भन्दाखेरि इन्द्र श्रावणी भनेको छ चौध मनु छन् अब यिनैको पालामा के भयो त भन्दाखेरि शुक्राचार्यको बलले बलि मरेको प्राणीले इन्द्रको लोक शुक्राचार्यले एउटा शङ्ख दिनुभयो बलिलाई त्यो शङ्ख बजाउने बित्तिकै देवादि देवता कन्दरामा गएर लुक्न पऱ्यो देवराज इन्द्रले सत्ता छोड्नु पऱ्यो ब्राह्मणले दिएको शङ्खद्वारा देवराज इन्द्रले इन्द्रको पद पाए कसले त भन्दाखेरि बलिले अब बलि इन्द्रको पदमा बस्यो अदिति मातालाई चिन्ता भयो आफ्नो छोरो इन्द्रको पदबाट सत्ताच्युत भयो अनि यसै अवस्थामा अदिति माता देव माता अदितिले आफ्नो पति कसैलाई भन्न लाग्नु हो मेरो पुत्र इन्द्रको पदबाट पदच्युत भएर गुफा कन्दरामा गएर लुकेको छ हे पतिदेव भनेर उहाँले भन्नुभयो अनि कश्यप ऋषिले आफ्नै पत्नीलाई भन्न लाग्नुभयो तिमीले के गर पयव्रत धारणा गर पयव्रत बस फाल्गुन शुक्ल पक्ष प्रतिपदा तिथिदेखि लिएर द्वादशी तिथिसम्म दुध मात्रै पिएर घोडाको नङ काट्नु तिनचोटि स्नान गर्नु शुद्ध भाव हुनु ओम नमो भगवती वासुदेवाय मन्त्र जपेर द्वादश अक्षरी मन्त्रले 1008 पाय सवना गर्नु नित्य 12 दिनसम्म अवश्य पनि इन्द्रको पदमा बस्ने पुत्र तपाईँको तिम्रो गर्भबाट जन्मने छ भनेर कश्यप ऋषिले आफ्नै पत्नी अदितिलाई ज्ञान दिइराख्नु भएको छ भन्ने सम्बन्धको कथा पशुपतिनाथ भक्तर भगवान समस्त पितृगणको उतार हो।
जब सधैं हवन दिनु अवश्य पनि तिम्रो गर्भबाट पामन जन्मने छन् भनेर श्री हरि भगवानले भन्नुभयो। अदिति माता पयप्रत बसिन् यता भरिले विश्वजित यज्ञ गर्न लाग्यो। विश्वलाई जितिने यज्ञ विश्वजित शुक्राचार्यलाई लगाएर अब यता अदिति माताको के भयो, दस पास परिपूर्ण भयो, दस महिनापछि त भर्छु जन्म नपर्ने वामन रूपी हरि भगवान सात वर्षसम्म आमाको गर्भमा बस्नुभयो। सात वर्षको बच्चा जन्म नभएको वामन कुकुरको पुट्टा जस्तो खुट्टा भएको, यसै कारणले गर्दाखेरि उहाँको नाम वामन। अब वामन रूपी हरि भगवान के जब वामन भगवान उत्पत्ति भइसकेपछि अब ब्राह्मणको व्रतबन्ध के भनेको छ, सात वर्ष ननगाउनु, क्षेत्रियको व्रतबन्ध दस वर्ष ननगाउनु, वैश्यको पन्ध्र वर्ष, शूद्रको बिस वर्ष भन्दा छ। ब्राह्मणको त सकेसम्म सात वर्ष नागेपछि व्रतबन्ध गर्नुपर्छ। अब ब्राह्मणको कुलमा जन्मेका वामन भगवान अब कश्यप ऋषिले के गर्नुभयो त भन्दाखेरि वामन रूपी हरि भगवानको व्रतबन्ध कर्म गर्न लाग्नुभयो। अब व्रतबन्ध कर्मको लागि चुडो उपनयन समावर्तन, चुडो उपनयन वेदारम्भ र समावर्तन चार प्रकारको कर्म हुन्छ व्रतबन्धमा। अब वामन रूपी हरि भगवानको के भयो, व्रतबन्ध कर्म हुन लाग्यो, मन्त्रदान गर्नको लागि सूर्य आउनुभयो, अदिति माताले गोपिल लङ्गौटी लगाइदिनु भयो, साक्षात बृहस्पति कुलगुरु आएर चनै लगाइदिनु भयो, आकाश ल्याएर के गर्नुभयो त भन्दाखेरि छाता ओढाइदिनु भयो, पृथ्वी माताले खरावदान गर्नुभयो, वामन रूपी हरि भगवान्लाई मन्त्र दिने बेला भयो, सूर्य भगवान्ले आएर सविताले आएर उहाँलाई मन्त्रदान गर्नुभयो। अब मन्त्र परिपूर्ण भइसकेपछि भिक्षा माग्नु पर्यो। जब वामन रूपी हरि भगवान् ओम भवती भवती भिक्षाम देहि माति भनेर आमा बेठामा भिक्षा माग्न जानुभयो, माताले भिक्षा दिनुभयो, लगेर गुरुलाई टक्राउनु भयो, अन्नपूर्ण माता आउनुभयो भिक्षा दिनुभयो, गुरुलाई अर्पण गर्नुभयो, पार्वती मातासँग भिक्षा लिनुभयो, लगेर गुरुलाई दिनुभयो, अन्न नौ मुरी भयो माग्रे ल्याएको, हे गुरु अब मैले भिक्षा ग्रहण गरिसकेँ, हजुर यो दिनुहोस् भनेर भन्दा गुरु असन्तुष्टि भएर भन्न लागे तिमीले ल्याएको भिक्षा कम छ, हेर त त्यत्रो अन्न भइसक्यो भिक्षा कम भयो अरे, हे प्रभु अब म कहाँ जाउँ त, बलिले विश्वजित नाम गरेको यज्ञ गरिराखेको छ,
पलि भेटामा जाऊ कमण्डल भेट्नु भयो छाता ओढ्नु भयो बाहुन अमलको बामन देख्दामा ठाडो श्री तिलक लगाउनु भएको छाता ओढ्नु भएको बामन र बिहारी बाबा बलिले एक एक गरेको ठाउँमा ढोकामा गएर भिक्षा माग लाग्नु भयो त्यही बेलामा शुक्राचार्य गुरुले विश्वजित एक एक गरेर राखेका छन् हे प्रभु मेरो ढोकामा आज अपूर्व नयाँ योगी आयो तिमीलाई भिक्षा दिएर आउँछु बाबु यज्ञ परिपूर्ण नभइकन तिमी उठ्न पाउँदैनौ नजाऊ नजाऊ भन्न लाग्यो आजसम्म मैले यस्तो यज्ञ यति ठुलो यज्ञ भएको ठाउँमा आजसम्म यस्तो अपूर्व नयाँ योगी आएको थिएन होइन तपाईँले भनेर भन्न मैले त तिमी के माग्ने आएको हो तिमीलाई मैले इच्छा परिपूर्ण गर्नैपर्छ भनेर के गर्नु म त भन्दाखेरि झुरुक्क उठ्नुभयो बलिमा रातद्वारमा जानुभयो शेरदेखि पाउसम्म हेर्नुभयो बाहुन आमल काछन् पुड्को बाबु तिमी को हौ कहाँबाट आएका हौ बामन रूपी हरि भगवान् भन्नुहुन्छ एकजना ब्राह्मणको घरमा बस्थे त्यसले एउटा हटाली दिएका थिए तिनैको घरमा बस्थे मेरो माता पनि हुनुहुन्न पिता पनि हुनुहुन्न कोही नभएको प्राणी ती ब्राह्मणको अटारीमा बस्दै गर्थे तर आज त्यो ब्राह्मणले भन्यो मेरो घरमा त बस्दै पर्दैन भनेर मलाई लखटी दियो त्यो बाहुनले लखट्यो त्यही नै मात्रै बसोस् मैले सम्पूर्ण हजुरको मुखाग्र बिन्दबाट के त भन्दाखेरि बलि महाराजले पातालमा बसेर विश्वजित एक एक गरिराख्नु भएको छ र भनेर मैले सुने हे प्रभु हजुर बेठामा केही माग्न आएको छु बामन रूपी हरि भगवान्ले भन्न लाग्नुभयो बलिसँग बलि महाराजले भन्न लागे सुन चाँदी हिरा मोती हात्ती घोडा अहिले त के छ त भन्दाखेरि मेरो अधीनमा माथिका सात लोक तलका सात लोक यो सम्पूर्ण मेरो अधीनमा छ तिमीले के चाहिन्छ माग हुन त ब्राह्मण जति दिए तापनि ब्राह्मण सन्तुष्टि हुँदैनन् हुन पनि हो बाहुनको जात लोभी नै हुन्छ क्या अब किन त भन्दाखेरि एक दुई हजार जजमानले दियो भने हेर दुईको चार दिएको भए पनि हुन्थ्यो भने जस्तो लागिहाल्ने क्या लोभ लाग्ने जजमान अलि हुनेछ भने है नहुने का त उसै गरिदिएर परिहाल्यो अनि त्यो ब्राह्मणले के भने म सन्तुष्टि ब्राह्मण हो ब्राह्मणलाई जति दिए तापनि पुग्यो भनेर कहिले पनि भन्दैनन् तर म सन्तुष्टि हो यसै कारणले गर्दाखेरि के नै माग्नु र हे बलि महाराज हजुरको क्रियामा याचक माग्ने भनेर आएको छु हजुरले दिनै चाहनुहुन्छ भने न माता पाल्नु छ न बाउ आमा पाल्नु छ म एक्लो जानु हो जहाँ गए पनि मागेरै खाने हो यसो राति आएको बेलामा सुत्ने यसो पिसाब लाग्यो भने सु गर्ने ठाउँ भए त पुगिहाल्यो नि मेरो घोडाले नापेर तिन पाउ जमिन धान दिनुहोस् अरू केही चाहिँदैन जब यस्तो भन्ने बित्तिकै हे विरोचनका छोरा बलि भन्छन् अब बलि महाराज खिच्का छोडेर हाँस्न लागे बाबु कुरा त बलियो बलियो गर्छ माग्न चाहिँ जान्दा रहन्छ तिमी राजा बलिको द्वारमा आएका छौ हेर माग्न जानेनौ तिम्रो खुट्टा छ कुकुरको जस्तो फेरि त्यो खुट्टाले नापेर तिन पाउ जमिन दिँदा त तिमीलाई न बस्न पुग्छ न सुत्न नै पुग्छ भविष्यमा केही चाह्यो भने म बेठा माग्न आऊ कसले दान दिए भन्दा बलिले दिएको भन्दा मेरो नाम जान्छ यसै कारणले गर्दाखेरि तिमीले माग्न जानेन अनि त बामन रूपी हरि भगवान् सुख सुख रोए चाहिँ गरेर भन्न लाग्नुभयो बलि तिमी उदार बुद्धिवाला छौ उदार कीर्ति भएका छौ हेर तिम्रो वंश हिरण्यकशिपुको छोरो प्रह्लाद प्रह्लादको छोरो विरोचन विरोचनको छोरो बलि तिम्रो प्रह्लाद कति भक्ति पारायण भएका थिए
प्रहलादको स्वरूप विरोचन ती विरोचनलाई देवराज इन्द्रले भन्न लागे मेरो पत्नी सुत्केरी भएकी बच्चाको निवारण भएको थिएन प्रभु त्यो बच्चो मर्ने भयो आमा मरे त्यसलाई कसरी बचाउने मरेको पत्नीलाई कसरी बचाउने भनेर विरोचन बेठामा रुन गए देवराज इन्द्र फलेर अनि यसै अवस्थामा विरोचनले आफ्नो बाँकी रहेको आयुर्दा देवराज इन्द्रलाई दिएर उनको पत्नी बचाएर आफू मरेर गएका त्यस्तो कुलमा तिम्रो जन्म भएको छ भरि यसै कारणले गर्दाखेरि तिमीले माग्न जानेनौ होइन मलाई तिर्भाउ जमिन भए पुग्छ यस्तो भनिसकेपछि जब बरिभित्र गए शुक्राचार्य गुरुलाई दण्डवत गरेर भन्न लागे प्रभु तिन भाउ जमिन माग्न आएको छ हे विन्ध्यावली उहाँको पत्नी जाऊ सुरको झारी लिएर आऊ म बामनलाई के गर्छु तिन भाउ जमिन दान दिन्छु विन्ध्यावलीले श्रवणको पात्र लिएर आउनुभयो अब बामन रूपी हरि भगवान्लाई तिन भाउ जमिन दान दिनको लागि तयार भए शुक्राचार्य भन्छन् बाबु दिन त देऊ तिनको गोडाले नापेर होइन आफ्नै गोडाले नापेर देऊ भरि हाँस्न लागे मेरो गोडा लामो छ उसको गोडा त कुकुरको पुट्टा चाहिँ छ उनले पहिले भनेका छन् मेरो गोडाले कसरी नापेर दिनु उनकै गोडाले नापेर दिन्छु मैले वचन बोलिसकेँ भनेर भन्न लागे विन्ध्यावलीले सुनको छारी लिएर आउनुभयो बामन रूपी हरि भगवान् जब भूमिदान गर्नको लागि हातमा ज्योतिले कुश दिनुभयो विन्ध्यावलीले पानीको धारा हाल्ने बामन रूपी हरि भगवान् शुक्राचार्य गुरुलाई बोलाउनु भयो ए गुरु हजुरले सङ्कल्प पढिदिनु पर्यो शुक्राचार्य भन्नुहुन्छ म त सङ्कल्प पढ्न जान्दिन हरि भगवान्को अगाडि कसले जान्ने शुक्राचार्यले भन्नुभयो म त जान्दिनँ बामन रूपी हरि भगवान् यसो खुसी मुन्टो लाएर भन्नुहुन्छ म नि बाहुनको छोरो हो मैले पढ्न जानेको छु भन्न लाग्नुभयो ल सङ्कल्प पढ्नुहोस् हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु भन्दा उहाँले के गर्नुभयो रूप बढाउनु भयो अब रूप बढाउँदै बढाउँदै जानुभयो सङ्कल्प परिपूर्ण भइसकेपछि त अब तिन पाउ जमिनको सङ्कल्प पूर्ण हुन लाग्यो शुक्राचार्यलाई थाहा अब यो दान रोक्छु भनेर जहाँ पानीको धारा टुटीबाट झरिराखेको थियो शुक्राचार्यले एउटा कुश लिएर त्यो कुवारुवाको जब उहाँले पानी नै बग्न छोड्यो पर्वतमा परमेश्वर बामनले थाहा पाउनुभयो बामन रूपी हरि भगवान्ले कुशको टुक्राले त्यो करुवाको टुटीलाई छेडिदिनु भयो पानी रोकिएपछि शुक्राचार्यको एउटा आँखा फुट्यो अब फेरि रोकियो भने त अर्को आँखा फुटाउँछन् भनेर शुक्राचार्य भाग्नुभयो शुक्र अस्त भन्छौँ नि हामी शुक्र अन्य हेरे हो शुक्राचार्य त्यहाँबाट भाग्नुभयो अब बामन रूपी हरि भगवान्ले नपुगेपछि जब बरीकी छोरी रत्नमाला थिए जब तिनले बामन रूपी हरि भगवान्को मुहार देखेर त्यो तिर्पाउ जमिन सङ्कल्प पढेको बेलामा हो यस्तै छोरो पायो नपाए पनि हुन्थ्यो भनेर कल्पना गरे अब कल्पना गरिसकेपछि तिर्पाउ लिएपछि त पितालाई बाँधेको देखिसकेपछि यसलाई मार्न पाए भने हुन्थ्यो मेरो पितालाई यो दण्ड दिए भनेर अनि त्यही नै पुतना भएर जन्मेको है रत्नमाला अब यी त बामन रूपी हरि भगवान्ले बलिलाई के गर्नुभयो वरुण पासले बाँधिसकेपछि अब नरक हो अब यसी अवस्थामा के गर्नुभयो त भन्दाखेरि बलिले दण्डवत गर्न सक्नु भएन अनि त हरि भगवान्ले भन्न लाग्नुभयो बामनले हुन त हे प्रभु मैले झुटो बोलेको होइन झुटो त तपाईँले मलाई गराउनु भएको मात्रै हो मैले झुटो कसरी हुन्छ कसैको विवाह हुन लागेको छ त्यो बेलामा झुटो बोल्नुहुन्छ
फलानेको छोरो कस्तो छ भनेर कसैले बुझ्न आयो भने नि चाहे बिग्रेको छ भने तापनि ओहो त्यो त राम्रो छ भनिदिनु क्या. उसले श्रीमती पाएपछि सुध्रिन्छ नि त, ओहो यो त यस्तो जोड्या छ भनेर त भनिदिनु भएन. किन त भन्दाखेरि कसैको विवाह हुन लागेको छ भने त्यो बेलामा झुटो बोल्नु पाप लाग्दैन. ब्राह्मणको प्राण सङ्कटमा परेको छ, प्राण बाँच्छ भने बोल्नु. गाईको वध हुन लागेको छ, गाईको रक्षा हुन्छ भने बोल्नु. कसैको सर्वस्व हुन लागेको छ, आफूले एक वचन बोल्दिनाले सर्वस्व बाँच्छ भने बोलिदिनु है. त्यसमा झुटो बोलेको कुनै दोष लाग्दैन. बाबु भने तिम्रो कृति उदार छ, तिमीले तिर्पाउ जमिन दियो, विश्व ब्रह्माण्डको रूप धारणा गरेर उहाँले के गर्नु त भन्दाखेरि स्वर्ग मर्दे पाताल सम्पूर्ण ढाकिदिइसकेपछि वामनले वरुण पासले बाँधेर दिइसकेपछि उहाँले भन्नुभयो, हे प्रभु यदि मैले बोलेको झुटो ठहर्छ भने यो शरीर मेरो हुन्छ कि हजुरको हुन्छ मलाई बताए बक्सियोस्, यो शरीर कसको होला. वामन र बिहारी भगवान्ले भन्नुभयो, जबसम्म मनुष्यको शरीरमा पञ्चभौतिक शरीर हुन्छ, जुन बोल्ने चरो अजर अमर छ, नारायण रूपी चरो स्वरै ईश्वर हो है. जब यो शरीर बाबु बोलुन्जेलसम्म तिम्रो हो, जब यस्तो भन्ने बित्तिकै यदि म झुटा ठहरिन्छु भने दुई पाउले पृथ्वी सक्यो भने प्रभु हजुरले मेरो शिरमा टेकी बक्सियोस्, शिर हजुरलाई टक्राउँछु. जब वामन र बिहारी भगवान्ले शिर टक्राउनु भयो वामनलाई बलिले, वामन र बिहारी भगवान्को आँखाबाट आजको बलि इन्द्रधारा झरे. बाबु बलि तिमीले जित्यौ मैले हारे, अब मैले हारे तिमीले जित्यौ, तिर्पाउ परिपूर्ण गरिदेऊ. उहाँले पाउले टेक्नु भएर दाहिने हात राखेर भन्नुभयो, बाबु परि तिमीले जित्यौ मैले हारे, तिमीलाई के वरदान चाहिन्छ माग, मेरो लोकको रक्षा गरिबक्सियोस्. सुतर लोकको राजी दिनुभयो बाँधेर, मेरो लोकको रक्षा गरिदिनु सबै भन्ने बित्तिकै बामनलाई त के गरे, लोकको रक्षा गर भनिसकेपछि त द्वारपारी बनाइदिए, उनलाई छोड्न पाएनन्. अब कसले चाहिँ जित्यो, कसले हार्यो त. अब यहाँ वामन रूपी हरि भगवान् द्वारपारी भएर बस्नुभयो. बलिले वामनलाई भन्न लागे, म सुतल लोकमा सुकला गर्छु, चाहे पोल्टे फर्क्यो चाहे उल्टे फर्क्यो, भोलिपल्ट बिहान मेरो द्वारमा तपाईँलाई यदि मैले देखिनँ भने तपाईँलाई वध गरिदिन्छु पो भनेर भन्न लाग्यो. अब कहिले उल्टी फर्केला कहिले पोल्टी फर्केला कतापट्टि फर्केर उसले हेर्दा बिहान फर्किँदा, अब वामन रूपी हरि भगवान्ले के गर्नु, चारवटा द्वारमा को बिचमा सुत लोकमा बलि सुत्थ्यो. अब बिहान उठ्दा त उल्टी फर्किने हो कि पोल्टी फर्केर उठ्ने हो के थाहा हरि भगवान्लाई. अब बलिको रक्षा गर्नको लागि चारवटा द्वारमा चार रूप धारणा गरेर वामन रूपी हरि भगवान् द्वारमा खडा हुनुभयो. अब यसरी के भयो, समय बित्दै गयो, समय बित्दै बित्दै गइसकेपछि जब श्रावण मासको श्रावण भाद्र आश्विन कार्तिक महिना आयो, हामी देउसिरी भैलिरी भन्छौँ, किन खेलेको त देउसिरी भैलो. देउसिरी भनेको मेरो शिर रूपी पति द्वारमा बस्नु भएको छ, त्यो मलाई दिउँ भनेर भने अब देउसीले देउसी बहिनीको प्रथा चल्यो बलि राजाको राज्यमा. बलिले कुरा बुझेनन्, अब श्रावण मास आयो, त्यो बेलासम्म द्वारपाली बसिराख्नुमा छ. श्रावण मासको जने पूर्णिमाको दिन आयो, हेर्न भन्दो बलि राजा दानवेन्द्र महाबल येन त्वं प्रतिमिञ्जामि रक्षामि चलनाचल. अब बलि सुतल्लको राज्यमा बसेका छन्, बलिले
त्यही बेलामा लक्ष्मी माताले थाहा पाउनुभयो मेरो पति त द्वारपाली भएर बस्नु भएको छ अरे, पतिलाई लिन जानु पऱ्यो भनेर लक्ष्मी माता जानुभयो, बलिलाई भेट्नुभयो। मेरो बाउ आमा कोही पनि छैन, दाजुभाइ कोही छैन, तपाईँलाई म दाजु बनाउँछु, तपाईँले मलाई राख्नुहोस् भनेर भन्न लागिन्। बलिको बहिनी भएर बसिन् लक्ष्मी माता, आफ्नो पति जान्छन् त्यहाँ नै जानु पऱ्यो लक्ष्मी। जब द्वारपालमा गइसकेपछि बलिलाई रक्षाबन्धन बाँधिन् पूर्णिमाको दिन, बहिनी तिमीले आज मलाई के गर्यो, रक्षाबन्धन राखी बाँधिदियो, तिमीलाई जे सुकै मागे पनि म दिन तयार छु, तिमीलाई के इच्छा छ। दाजु आश्रय नपाएको प्राणीले आश्रय पाएको छु के नै चाहेको छ र, होइन बहिनी केही न केही तिमीले माग्ने पर्छ, यदि त्यो हटै गर्नुहुन्छ भने हजुरको द्वारमा गदा लिएर हजुरको रक्षा गर्ने मेरा पति हुनुहुन्छ, ती पति दान पाऊँ। रक्षाबन्धनको दिनमा बलि महाराजको द्वारबाट वामन रूपी हरिव बाणलाई फुत्काएर लक्ष्मी माताले के गर्नुभयो त भन्दाखेरि आफ्नो पतिलाई वैकुण्ठ लोकमा लिएर जानुभयो। वामन रूपी हरि भगवान्लाई सुत लोकको राज्य दिनुभयो, वामन रूपी हरि भगवान्ले हार्नुभयो, बलिले जित्नुभयो भन्ने समरको कथा यस अध्यायबाट। राजोवाच भगवान् सुक्ष्म हरे जातभूत कर्मण अवतार गमे यदाय महावास्ते विडम्ब Thank you.